अब कसो अगाडि पछाडि भामा नि हो अझ म त्यहाँ सँगै बसेर सक्यो ढोगेट सक्यो के ढोगेट सकि हैन यो जामवाला अब एकछिनपछि अर्को चिया खान्छ कि के अरे त्यही भनेर चाहिँ झन् हाम्रो त खायो अस्ति प्रिन्ट भ्याए पाँचवटा 6वटा ल्याएको सबै ओ साइला के पाके के पाकेपछि खबर गर है यहाँ हाम्रो मटन पाक्दैछ हजुर स्पेशल हो यो हाम्रो भेज साथीहरू पनि छन् तिनीहरूको लागि पनिर काट्दैछ ए सेकुवा चाहिँ कहिले पाक्छ भनेर पर्खिरहेको छ है म उता छ के भनेर मलाई नआउने भएर त यो चाहिँ हाम्रो ठाकुर बिहान 7 बजीदेखि काट्न थालेको अहिलेसम्म चाहिँ दिएको छैन त्यो कुर्सीमा छ हुन्छ गरौँ त साथी अर्को सानो पनि छ है हाम्रा जिग्री साथीहरू इनफ यो समाति मात्रै हो नि हो समातले भइरहेछ नि त यहाँ माथिल्लो समात के तिमी ट्राई गर्दैछौ हैन हैन तिमीलाई त देखाउनु पर्यो नि त यार अनि अरूको खिच्दै हिँड्ने तिम्रो चाहिँ देखिनु परेन पैसा यो हाम्रो आबु गाउँपालिका वडा नम्बर 1 स्थित आदिमूल मन्दिर हो हेर्नुहुने महानुभावहरूलाई सबैलाई आउन चाहिँ अनुरोध गर्छु घुमाउ नि त ए के होला पावनले गरेको आयोजना ल सफल भयो है यति गरी सफल भयो नि त चाहिँ एकदम खुसी छ कतिजना जम्मा भइसक्यो ल हेरौँ है साथी हेरौँ को के जम्मा भयो कता कता जम्मा भयो
चिसकुमारी कस्तो लागिरहेछ त 30 वर्षपछि यसरी हामी भेटघाट हुँदाखेरि रमाइलो लागिरहेछ नि रमाइलो लागिरहेछ कतिजनाले चिन्यो नाम चाहिँ आएन अब बोल्न पर्ने हो बोल्नु पर्दैन कतिजनाले चिन्यो सानीले रेस पुग्दा कि धेरै सबैजनाले चिन्यो सबैलाई चिन्यो होइन होला एक दुईजना बाँकी नै बिस्तारै बिस्तारै चिन्दैछ अनि हामी कतिजना भन्छु नि कतिजना आइज होइन अब गर्नमै साथी हो अब त मैले जोड्दै मेरो काम सकियो त मैले त फोटो त मोबाइलले खिच्यो यसमा त होमकुमारीले कतिजना चिन्यो छोराछोरी कति भयो नाति नातिना कति भयो है तिमीले आफैले गएन भाइ सबैलाई म नमस्कार भन्न चाहन्छु स्वागत गर्न चाहन्छु आज सम्झिनुहोस् हामी धेरै पछाडि एकै ठाउँमा एउटै खलमा उपस्थित हुन पाउँदा मलाई वास्तवमा भन्दाखेरि यहाँलाई पनि त्यही भएको होला मलाई पनि त्यही भएको छ कि यति खुसीले सीमा छैन त्यस्तो भएको छ कता कता के भनौँ त्यस्तो पनि महसुस भएको छ त्यसर्थ यहाँलाई स्वागत गर्न चाहन्छु हामी जुन 48 सालले ब्याजमा मित्रतामा पढ्ने साथीहरूलाई धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ समेट्ने प्रयास गर्दा पनि सबैले समेट्न सकिएन जति छौँ त्यतिमा हामी खुसी मान्छौँ आज र आगामी दिनहरूमा चाहिँ उहाँहरूलाई पनि हामी समेट्ने प्रयासमा छौँ र समेट्नु पनि पर्छ भन्ने मेरो अभिलाषा छ यहाँले सबैले साथ दिनु भएको छ विशेष गरेर यो कार्यक्रमलाई सबै कुराहरूले जुटाउने सर्वप्रथम हाम्रो बाबुराम जीलाई चाहिँ म एकदमै आभार व्यक्त गर्न चाहन्छु त्यसै गरी हाम्रा दिपेन्द्र दाजु लगायतका यहाँहरू सबैलाई है फेरि नाम छुरा भनेर नभन्नु होला सबैलाई एकदमै म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु हामी यसरी जम्मा भइरहँदाखेरि एउटा खड्किएको छ हाम्रा साथीहरू कतिपय साथीहरू दिवंगत हुनुभएको छ उहाँहरूको निधन भएको छ उहाँहरूलाई एकचोटि सम्झना गरेर अनि अलिकति औपचारिकतिर लाग्ने हो कि भनेर हामीले सल्लाह गरेका छौँ गोविन्द दास सेनाई विष्णुबहादुर गुरुङ त्यसै गरी बिलबहादुर गुरुङ नन्दबहादुर थापा र भाषामा अधिकारी यहाँले नाम अहिले सम्झिनु भएको होला उहाँहरू दिवंगत हुनुभएको छ हामी माझ हुनुहुन्न उहाँहरू परलोक हुनुभएको छ त्यसर्थ उहाँहरूको सम्झनामा हामी 1 मिनट मौन धारण गरौँ भन्ने म हार्दिक अनुरोध गर्दछु समय सुरु हुन्छ अब सर्वप्रथम हामी परिचयबाट सुरु गर्छौँ परिचयमा चाहिँ आफ्नो नाम भयो नमस्कार म धनुपति अधिकारी रेडियोमा बन्दीपुर एफएममा स्टेसन म्यानेजरको रूपमा छु र त्यहाँ चाहिँ डिपी अधिकारी भनेर पनि चिनिन्छ र भर्खरै निर्वाचन जुन पत्रकार महासङ्घ तनहुँको उपाध्यक्ष पदमा चाहिँ म भर्खरै निर्वाचित भएको छु र मेरो घर चाहिँ यहीँ याम्पाफाँट ढाब हो पहिला मेरो मचोकमा थियो यहीँ माथि अहिले तल झरेको छु ढाबमा छ याम्पामा छ यहाँसँग भेट हुन पाइयो खुसी लाग्यो हस्त धन्यवाद सबैलाई घोषणा
नमस्कार, म दिपक थापा। मेरो घर चाहिँ क्यान्सर हो, अहिले 1700 बसोबास। म चाहिँ अहिले नेपाल आयोगमा कार्यरत छु। पद अहिले म मेजर भएको छु, अलिकति भएको छु। सबैजनालाई मेरो नमस्कार। म इन्द्रराज पौडेल। मेरो घर पालनडराट धुवाकोट रातमाटी पर्छ। हाल अस्थायी बसोबास म चितवन भरतपुरमा 12 गाडी बसेको छु। मेरो पेसा कृषि। सबैलाई हुन्छु नमस्कार। म होम कुमारी बिमला प्रसादी। म दमौली बस्छु। ब्यास 3। सबैजना साथीहरूलाई नमस्कार सर्वप्रथम त म अहिले घाल केटिएम पुरानो घर चाहिँ भन्सार 1 त्योभन्दा पनि पुरानो घर चिनेखारको सबभन्दा पुरानो चिनेखारको धुवाकोट 5 पैसा लाग्छ स्कुलमा जे नाम थियो त्यही भन्ने। नमस्कार, मेरो नाम लक्ष्मी छेत्री। हाल म बिहा भएको ठाउँ भन्नुपर्नुलाई शक्ति पसल लम्जु मध्य नेपाल पेसा व्यवसाय। नमस्कार है मेरो साथीहरू सबैलाई। मेरो नाम सोममाया थापा। म 1700 यान्सुके बस्छु। अहिले हाल मेरो बसाइ चाहिँ चितवनमा छ। मेरो पेसा चाहिँ केही छैन। सबैलाई नमस्कार। म चाहिँ साङ्ग्रिला ब्याङ्कमा कार्यरत छु। सबै साथीहरूलाई नमस्कार। सबभन्दा सबै साथीहरूलाई नव वर्ष 2078 को हार्दिक शुभकामना। मेरो नाम चाहिँ ध्रुव कुमार श्रेष्ठ हो। घर चाहिँ मेरो गोर्खा धुवाकोट 5 अहिले खास 1700 सिधै पारिपट्टि हो। र अहिले चाहिँ म खास भरतपुर बस्छु र मेरो जब चाहिँ नेपाल आर्मीमा हो। म चाहिँ अहिले नेपाल आर्मीमा मेजर सभा अब हुने पनि भन्नु पर्यो। नमस्कार, म केशव वाग्ले बराती अहिले नयाँ रोड नजिकै छु। अनि पेसा चाहिँ अहिले खासै भन्दाखेरि हलन्दा चाहिँ खासै छैन है। अनि नयाँ वर्षको ढिलै भए पनि सबैजनालाई शुभकामना। सम्पूर्ण साथीभाइहरूलाई नयाँ वर्षको शुभकामना र सादर नमस्कार। मेरो नाम चाहिँ अजुर मसौला। घर चाहिँ एक्लेफाँट र पेसा व्यापार व्यवसाय। म महेश्वर नेउपाने। मेरो घर बन्दीपुर 5 एम्पाफाँट। मैले अहिले चाहिँ एम्पा बचत तथा सहकारी संस्थामा व्यवस्थापक पदमा काम गरिरहेको छु। ढिलै भए पनि नयाँ वर्ष 2078 सालको सबै साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना हस्। धन्यवाद। सबभन्दा पहिले सबै साथीहरूलाई नमस्कार। अनि मेरो नाम सन्तबहादुर गुरुङ 1705 अनि एक्स इन्डियन आर्मी अहिले चाहिँ घरमै बसोबास। अरू केही छैन।
नमस्ते, म सुरेन्द्र बाबु श्रेष्ठ। पहिला घर चाहिँ रातमाटी हो होइन, अहिले चाहिँ 17 सय घरै बस्छु। मेरो पेसा चाहिँ तपाईँको पेप्सी कम्पनीमा काम गर्छु, सेल्स एन्ड मार्केटिङ। के भन्नु भन त म भनिहाल्छु। सबैजना नमस्कार, मेरो घर सदस्य पानी हो। म अपना सरकारी संस्थामा काम गर्छु। बसे के भन्नु हजुरको नाम? अब 11 अधिकारी भनेर बोलिसक्यो भने दिपक अधिकारी है मेरो नाम छ। नमस्ते, म राजु केसी। मेरो घर चाहिँ कन्दीपुर भन्नु पऱ्यो अब होइन। अहिले बसाइ चाहिँ काठमाडौँ छ। पेसाको हिसाबले चाहिँ म प्रहरी निरीक्षकको रूपमा अहिले हेड क्वार्टर नक्सालमा कार्यरत छु। धन्यवाद। सम्पूर्णलाई मेरो नमस्कार र नयाँ वर्ष 2078 सालको शुभकामना पनि टक्राउन चाहन्छु। र मेरो नाम त्यति भन्नु त नपर्दैन, सबैलाई भनिदिउँ। मेरो नाम डिडा राणा मगर र मेरो पेसागत हिसाबमा भन्दाखेरि 1 नम्बरमा किसान र 2 नम्बरमा चाहिँ म व्यवसायिक व्यापारी पनि काम गर्छु। र त्यति मात्र नभएर म आज एउटा कुरा अवगत गराउन चाहेँ र मैले मगरहरूको कर्मकाण्डको काम पनि गर्छु। यिनी मेरो र मेरो अनि अहिले तनहुँ जिल्लाकै पहिलो म एउटा खरा व्यवसायको चाहिँ अन्नपूर्ण माउन्टेन खरा ठाउँ मेरो त्यो पेज लाइक गरेको छ तपाईँहरूले। र म अहिले तनहुँ जिल्लाकै पहिलो र अहिले मैले पालिकाबाट चाहिँ अनुदान भेटथोर अनुदान पनि पाउन सफल भएको छु। सबैजना साथीहरूलाई नमस्कार र मेरो तर्फबाट ह्याप्पी न्यु इयर सबै साथीहरूलाई ह्याप्पी न्यु इयर। मेरो नाम चाहिँ मनबहादुर थापा हो। मेरो बसाइ पहिला 17 सयमै थियो। म हावाले खरिने बस्छु, तर पहिला मेरो नाम चाहिँ भोटे भन्ने सबैले चिनिन्छ होला। र म चाहिँ मेरो पेसा चाहिँ म एक्स आर्मी, म त इन्डिया आर्मीको, अहिले चाहिँ म रिटायर भयो। म अहिले चाहिँ घरमै थन्केर बसेको छु। मेरो केही पनि जब छैन। सबैसँग हाँसी बुझेर रमाइलो गरेर बस्ने, अब त्यही हो। ल सर धन्यवाद है, सबैजना धन्यवाद। सबै साथीहरूलाई नमस्कार। मेरो नाम चाहिँ साजुराम मिश्र, सायद सबैले चिन्नु भएको छ होला। मेरो पेसा चाहिँ कृषि नै हो। सँगसँगै म एउटा सानो संस्थामा चाहिँ अध्यक्ष भएर चाहिँ अहिले लगभग 7-8 वर्ष कार्यरत छु। सानो संस्था भने कुन संस्था? संस्था भनेको श्री आदिमूल दुग्ध उत्पादक सहकारी संस्थाको अध्यक्षको कार्यभार निभाइराखेको छु। हस् त, सबैलाई धन्यवाद। हुन्छ, यहाँहरू सबैलाई अघि कोहीलाई पहिलोपटक गरियो होला, अनि दोस्रो पटकको नमस्ते। म चाहिँ हस्तबहादुर प्रजा भनेको चेपाङ भन्ने जाति हो। त्यसपछि अलिकति जातीय स्पष्टीकरण नै दिनुपर्ने भएर यो कुराहरू भने मैले। र अहिले चाहिँ एउटा ब्रिटिस आइएनजीमा काम गर्छु। काम के गर्छ भन्दा उ त्यहाँनिर फेन्सिङ पोलहरू देखिया छ, त्यो हाम्रो संस्थाले 98 मा बनाएको स्ट्रक्चर हो। त्यही नै बनाउँदै हिँड्ने हो अहिले डाँडापाखा। र त्योभन्दा अगाडि धेरै एनजिओ र नेपाल सरकारको गाउँ विकास समितिसँग नै आबद्ध रहेर काम गरेँ। र अहिले विगत 15 वर्ष प्लस भयो यसमा एज अ प्रोजेक्ट सुपरभाइजरको रूपमा काम गर्छु। र हिँड्ने भनेको डाँडापाखा नै हो। रुकुम दैले सबै नेपाल आदिवासी भने डुल्नुपर्छ। र लक्किली साथीहरूले यो आयोजना गर्नुभएको रहेछ। र मेरो फिल्डको काम पनि रिसेन्टली लमजुङको सकिएर म फर्किएको मौकामा पेज देखेपछि अनि फेस टु फेस पनि भेटेर यहाँसम्म आइपुगेँ। अझै हामी राम्रा कुराहरू निर्णय गर्छौँ होला। हस्त धन्यवाद। थ्याङ्क यू सबै साथीहरूलाई। म राजन पण्डित, घर 17 सय, अहिलेको बसोबास पनि 17 सय र पेसाले शिक्षक, एसपी मेमोरियल सञ्चालक, एउटा संस्थापक पनि भन्नु पऱ्यो। र त्यसपछि अरू दाइमाका स्कुलहरूमा +2 हेर्दैछु, +2 पढाउँछु। हलन्दाज मास्टर नै हो। मास्टर भएपछि हलन्दाज भएन नि। सर्वप्रथम त 2048 सालको यो के अरे 78 सालको नयाँ वर्षको सबै साथीहरूलाई शुभकामना।
र हाम्रा साथीहरू अब बाबुराम नेपाली अनि अब राजु केसी अब यो दिपेन्द्र मल्ल अब अर्को साथीले यो आयोजना पुनर्मिलन आयोजना गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद। र मेरो नाम कल्पना पौडेल र अहिलेको थर रेग्मी। म चाहिँ भरतपुर कृष्णपुरमा बस्छु। अब पेसा त अब खासै मैले त केही गरेको छैन, बच्चाहरू पढाउने भनेर त्यहाँ भरतपुर बसेको। अब किसानै हो पहिला थियो, त्यो पनि ठुलो पेसा हो। नमस्कार, म पुष्पा अधिकारी, खैरेनीटा बसोबास गर्छु, पेसा गृहिणी। सबैजनालाई नमस्कार साथीहरू। मेरो नाम चाहिँ निर्मला थापा मास्की साइलाको छोरी। मेरो जन्म चाहिँ यहीँ कोप्चे बासमा भएको अनि मेरो घर चाहिँ गोर्खा। अहिले हाल चाहिँ म काठमाडौँमा बस्छु। पेसा चाहिँ सानो व्यवसाय गर्छु। धन्यवाद। सर्वप्रथम त 2048 सालको मेरो प्यारो साथीहरूलाई धेरै धेरै शुभकामना। 78 साल है, 48 सालको साथीहरू हामी 48 भन्दा माथि जानै सकेका छैन अहिले। मेरो जन्म चाहिँ तनहुँ जिल्ला। अहिले भन्नुपर्दा कर्मघर चाहिँ स्याङ्जा हुँदै हाल अहिले बुटोल रूपन्देहीमा बसोबास। पेसा भन्नुपर्दा हाल केही पनि छैन है। सर्वप्रथम मेरो सबैजनालाई नमस्कार र साथसाथै 2078 को पनि शुभकामना। मेरो नाम रेवती थापा मगर। अब माइत भन्नुपर्दा मेरो माथि चोक र हाल अहिले चाहिँ म विवाह गरेर यहीँ 17 दिपक थापा मगरको श्रीमती। अब बुढो भइसक्यो त बुढी पनि हुनै पर्यो। लहरी पेसा चाहिँ केही पनि छैन अहिले हाल। के भन्छ हाउस वाइफ भन्नु पर्यो। गृहमन्त्री। धन्यवाद बाबुराम भाइलाई। श्री मित्र माध्यमिक विद्यालय 2048 ब्याजका हामी सबै साथीहरू जम्मा भएर आज आदिपुरमा कार्यक्रम गरेको धेरै खुसी छ सबै साथीहरूलाई। मेरो चाहिँ घर भनौँ भने खास भनौँ भने घर चाहिँ यही 1700 फाँट कर्मघर चाहिँ तारङघाट तेजेपुरी क्यान्सर हस्पिटल नजिकै पर्छ। साथीहरू आउँदाखेरि आयो भने मैले खाना पकाएर भेट्न लिएर आउँछु है। क्यान्सर चाहिँ नहोस्, कसैलाई नहोस् है। मेरो पेसा चाहिँ सानो सानो व्यापार। सबै साथीहरूलाई नमस्कार। मेरो नाम इन्दिरा श्रेष्ठ। दुईटा इन्दिरा थियो है, म चाहिँ सानो चाहिँ पढेँ। मेरो घर चाहिँ अब पहिला त 17 भयो कि जन्मघर कर्मघर चाहिँ नारायणघाट क्षेत्र। व्यवसाय चाहिँ एउटा सानो गर्दैछु। ल धन्यवाद। कुनै साथीको नाम छुटेको छ भने भन्नु होला है। बाबुराम नेपाली, सुरेन्द्र बाबु श्रेष्ठ, साधुराम मिश्र, महेश्वर नेउपाने, अर्जुन बसौला, केशव वाग्ले, एकराज अधिकारी, धनपति अधिकारी, वीरेन्द्र केसी, दिलबहादुर राणा, राजन पण्डित, पुष्पा अधिकारी, निर्मला थापा, निर्मला पोखरेल, रेवती थापा मगर, दीपक थापा मगर, इन्दुराज कडेल, विमला कारखेती, रिमकुमारी प्रधान, चिजा मल्ल, लक्ष्मी सोती, सोममाया थापा, पूर्णमाया नर्की, ध्रुवकुमार श्रेष्ठ, सन्तबहादुर गुरुङ, मनबहादुर थापा, दिपेन्द्र बाबु मल्ल, अष्टबहादुर प्रजा, कल्पना पौडेल, भवानी अधिकारी, इन्दिरा श्रेष्ठ, थमनबहादुर मगर। कोही साथीहरूको नाम छुट्या छ त? लक्ष्मी सीताको भयो, लक्ष्मी सोधी छ।
अघि मैले जुन प्रस्ताव राखेका थिएँ यहाँहरूलाई मलाई लाग्छ यहाँ नजिकबाट चाहिँ राम्रो रेस्पोन्स आयो गर्दाखेरि ठिक होला भन्ने खालको कुरा आयो। मेरो एउटा प्रस्ताव छ यसमा, जुन हामी समिति बन्छौँ यो नजिकको साथीहरूको अलिकति बढी भूमिका हुने भएको हुँदा चाहिँ यहाँ नजिकको साथीहरूले चाहिँ यसलाई आफ्नो नेतृत्व लिइदिनु हुन म हार्दिक अनुरोध गर्छु। जस्तै हाम्रो बाबुराम हुनुहुन्छ, हाम्रो समताबहादुर गुरुङ हुनुहुन्छ, साधुराम हुनुहुन्छ, राजन पण्डित हुनुहुन्छ, अनि हाम्रो केशव सर हुनुहुन्छ, अनि दिपक हाम्रो उलाई बिर्सिरहेको अनि हाम्रो दिलबहादुर राणा, हाम्रो महेश्वर, अनि हाम्रो लाउरे साहब हुनुहुन्छ। यति चाहिँ अलिक नजिकको, अरू चाहिँ पेसा व्यवसायमा अलिकति, अनि अर्जुन बसौला पनि हुनुहुन्छ, भूमिका निर्वाह गर्न पनि सक्षम हुनु खालको पनि हुनुहुन्छ। त्यसर्थ उहाँहरूलाई यी साथीहरूमध्येबाट चाहिँ 7 देखि 9 जनाको एउटा समिति गर्दाखेरि कसो हुन्छ यहाँलाई त्यो विचार चाहिँ आफ्नो केही छ भावना भनेर। अध्यक्षमा चाहिँ कसलाई राख्ने, यताबाट सुरु गरौँ न। सुरु अध्यक्षमा कसलाई राख्ने? ल निर्विवाद बाबुराम नेपाली। बाबुराम सर अध्यक्ष तपाईँ। होइन बाबुरामको किनभने यो क्रियाशीलता उहाँको धेरै छ, योगदान पनि छ, त्यसर्थ चाहिँ बाबुराम नै हुनुपर्छ भन्ने मेरो चाहिँ व्यक्तिगत माग पनि हो। ल बाबुराम अब उपाध्यक्षमा चाहिँ मेरो विचार है, यहाँलाई के छ, हाम्रो रेवतीजीलाई राख्दा कसो होला? उपाध्यक्ष रेवती। सचिवमा हाम्रो जो लेख्दै हुनुहुन्छ उहाँलाई यथावत राख्ने होइन। अब कोषाध्यक्षमा ल महेश्वर व्यवस्थापक हुनुहुन्छ एउटा सहकारीको, अनि 4 जना भयो। अनि सदस्यमा हाम्रो दिपेन्द्र छुट्याउनु हुने मान्छे, दिलबहादुर राणा, अनि हाम्रो सन्तजी परेन धेरै राख्दा नि, अर्जुन र उहाँमध्येमा एकजना बसिदिनुहोस्। त्यही त अर्जुन सर कि उहाँ अझ 2 जना बस्दा पनि केही थाहा परेन हजुर। ल अर्जुन सर हुन्छ। अब होइन सल्लाहकारको फेरि छ है, फेरि सल्लाहकारमा छ। अनि होइन एउटा सदस्य राख्दा हुन्छ, के भएन। सन्तबहादुर भयो, सुरेन्द्रको नाम पनि राख्दा। अनि महिला एकजना, अर्को पनि हाम्रो एकजना त कमसेकम छुटो। ए पूर्णमा हाम्रो यही हो, दिनदिनै भेट हुन्छ, मैले नचिने राखेको। ल दिनदिनै भेट हुन्छ मेरो। साङ्ग्रेला ब्याङ्कमा हुनुहुन्छ उहाँ, मैले त अहिले मात्रै याद गरेँ, उहाँले साङ्ग्रेला भनेपछि मात्रै याद। सल्लाहकारमा हाम्रो राजुजी पनि सल्लाहकारमा। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ आवश्यक छ जस्तो लाग्छ। हाम्रो लाउड साहब सदस्यमा दिपेन्द्र बाबु मल्ल, अर्जुन बसौला, दिलबहादुर राणा, सन्तबहादुर गुरुङ, सुरेन्द्र श्रेष्ठ, पूर्णमाया नर्की, चिजामाया मल्ल, राजन पण्डित र दीपक अधिकारी। 13 सदस्यीय समिति छ। र त्यहाँ चाहिँ सल्लाहकारमा चाहिँ म पनि छु र दिपक थापा हाम्रो मेजर साहब, त्यसै गरी हस्तबहादुर प्रजा, अनि हाम्रो ध्रुव सर मेजर साहब नै हुनुहुन्छ उहाँ पनि, अनि हाम्रो राजु। यति 5 जनाको सल्लाहकार समिति छ। सल्लाह गर्दाखेरि सबै हामी सल्लाह गरेरै हुने कुरा हो, त्यही पनि अहिलेलाई 5 जनालाई मात्रै राखौँ। हुन्छ?
ल त्यसो भए तालिम अन्तिम तालिम र अर्को प्रस्ताव राख्न चाहन्छु हाम्रो 49 सालको बिहाजी त्यसपछि 47 सालको बिहाजी र 46 सालको बिहाजीले पनि यसरी नै रमाइलो गरेर जानुभयो खुसी सातासार गर्नुभयो फेसबुकको भित्ताभरि हामीले फोटो देख्न पाइयो रमाइलो हेर्न पाइयो हामीलाई पनि त्यही जाँगर लाग्यो गौरव सरले चाहिँ यो कोर्डिनेसन गर्नुभयो खुसी लाग्छ र एउटा कुरा केही यो खाएर रमाइलो गरेर मात्रै अलिकति हुँदैन कि तपाईँ हामी जतिको मान्छे भन्ने लाग्यो हामी सबैलाई र अलिकति थोरै हामी जम्मा हुँदाखेरि केही न केही गरौँ न त खाइपी त छँदैछ रमाइलो साथीभाइ भेटघाट त छँदैछ केही त गरौँ भन्ने लागेर हामीले अलिकति कुरा पनि अगाडि बढाएका छौँ के गर्न सकिन्छ यहाँको सबै सल्लाह सुझाव चाहिँ अपेक्षा गर्छौँ जुन विद्यालयले दिने कुरा चाहिँ अलि हुँदैन कि किनभने हाम्रो विद्यालय 17 चाहिँ मित्रता चाहिँ एकदमै चाहिँ धनी पनि छ त्योभन्दा त्यहाँ पढ्ने विद्यार्थी किनभने हामीले त फिस तिरेर पढेको हो नि त 6 कक्षादेखि नै फिस तिरेर पढेको अलिकति कसैलाई त असाध्यै गाह्रो पनि थियो त्यहाँ पढ्दाखेरि हामीले अनुभव गरेको तपाईँ हामीलाई कतिपय साथीहरूलाई पनि असिलो थियो फिस तिरेर पढ्नलाई त्यो हिसाबले हामीले केही गरौँ जबकि त्यहाँ एउटा कोर्स बनाऊ त्यो कोर्सले चाहिँ त्यहाँ प्रत्यक्ष रूपमा के डाइरेक्ट हामी स्कुल थ्रु नगरिकन स्कुललाई साक्षी राखेर हामीले चाहिँ केही छात्रवृत्तिको योजनाहरू बनाउन सकिन्छ कि भन्ने खालको हामीले कुरा पनि गरेका थियौँ त्यो कोर्स खडा गरेर एउटा सहकारी खालको पनि कुरा गर्नुभएको थियो बाबु सरले त्यो विषयमा अलिकति कुरा गरिदिनुहोस् न मैले त अहिले गाउँमा टोलमा सबैजनाले आमा समूह के समूह बोल्दै होइन अहिले लिटो सेक्टरमा गर्दै एउटा समूह गरेर अनि अलिकति रकम जम्मा गरेर दुःख परेको बेलामा साथ दिने त्यस्तो टाइपको सबै ठाउँ भइरहेको सबैले सहभागी हुनुभएको छ होला त्यस्तोमा हामीले पनि त्यही हिसाबले मासिक अथवा वार्षिक अर्धवार्षिक त्रैमासिक कसरी 100, 200, 1000, 500 कसरी जम्मा गर्न सकिन्छ त्यसरी जम्मा गर्दै जाने आफ्नै साथीभाइहरूलाई अप्ठ्यारो पर्दाखेरि त्यसलाई ब्याज दिने हिसाबले पनि चलाउने एउटा घुटी जस्तै गरेर अथवा त्यसलाई 25 जना माथि भइसकेपछि हामी सफल गर्न पनि सकिन्छ एउटा सहकारी रूपमा लगेर एउटा वित्तीय कारोबार पनि गर्ने अनि त्यसबाट अलिकति राम्रै रकम जम्मा गर्न सक्यो अरूलाई पनि सहभागी गर्न सक्यो भने अहिले थुप्रै लगानीको सम्भावनाहरू छन् त्यो पनि गरौँला र एउटा अक्षय कोष जस्तो स्थापना गरेर अनि धनपतिजीले भने जस्तै कुनै गरिब असहाय छात्र उहाँहरूले पनि सहयोग गर्न सकिन्छ अथवा अरू कुनै च्यारिटी कार्यक्रमहरू पनि गर्न सकिन्छ यसमा साथीहरूको के विचार छ यसको लागि चाहिँ सब पहिला नै हामी यसको लागि चाहिँ यसो गर्छौँ लगाउनु पहिला कोर्स जम्मा गरौँ कति वर्ष त्यसले चाहिँ यो अहिले सुरु गर्ने अनि छोडिहाल्ने त्यो हुँदैन त्यसलाई चाहिँ निरन्तरता दिइराख्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ सबभन्दा पहिला के कति सकिन्छ अक्षय कोष जम्मा गरौँ त्यसबाट अनि मासिक कसरी ब्याज कसरी आउँछ होइन कति हुन्छ त्यसले चाहिँ सहयोग गर्न सकिन्छ सहयोग चाहिँ एकचोटि होइन मैले अघि भनिसकेँ निरन्तरता हुनुपर्छ साथीभाइहरू केही वैकल्पिक विचारहरू छ एक्स्ट्रा विचारहरू छन् त्यो विषयमा पनि छलफल गरौँ कसैले यस्तो गर्नु पायो हुन्थ्यो भन्ने छ भने कसैको नयाँ योजना अथवा विचारहरू छ भने त्यो विषयमा निरन्तरता त हामीले दिनुपर्छ अब छात्रवृत्ति दिने भए पनि उठाएर दिने होइन एउटा अक्षय कोष स्थापना गरेर त्यसबाट आउने ब्याज दिने गरेर दिनुपर्छ होइन अहिले 1,000 उठाएर 20,000 रुपियाँ दियो प्राप्त खोज्दै जाने भने त्यो गर्नु भएन त्यो एउटा अब त्यो निरन्तर हुन्छ भन्ने ग्यारेन्टी भएपछि एउटा अक्षय कोष
1-2 लाख रुपियाँ अझै खुसी भएर त्यसको ब्याजले एकदमै पुग्छ भने त्यो चाहिँ गर्न सकियो। त्यो त निर्भर भयो नि त, नत्र अब एकछिन उठाएर दिने भनेको कुरा भएन। अरू कुनै किसिमको इनोभेटिभ आइडियाहरू छ भने त्यो पनि भनौँ, त्यो विषयमा पनि कुरा गर्न सकिन्छ। होइन कुरा गरेरै गर्न सुरु गर्ने हो, अनि कुरै नभइकन त गर्न सुरु गरिँदैन होइन। हाम्रो लक्ष्य एउटा राख्ने हो, सुरु गर्ने हो। त्यही त हामी अब सबै सदस्य भएर अनिवार्य रूपमा मासिक अथवा वार्षिक अर्धवार्षिक रूपमा गरौँ भन्यो भने त्यो पनि गर्न सकियो होइन। किनभने आजभोलि पहिला जस्तो घर घरै लिन जानु पर्दैन, अनलाइन जमाना छ होइन। मान्छे इच्छा मात्रै गऱ्यो भने हुन्छ, कतारबाट मान्छेले पठाइरहेको छ होइन। अब यही दिन नसकिने भन्ने त होइन। त्यसलाई अक्षय कोषको लागि स्वैच्छिक रूपमा चाहिँ एउटा कोष खडा गर्ने कि अहिले नै हुन्न हुन्छ। त्यही त ल, मेरो तर्फबाट म 3000 दिन्छु अहिले। यो हाम्रो पिकनिकको बाइक 3000 चाहिँ म अक्षय कोषको लागि म डोनेसन गर्छु है साथीहरू। ठिक छ कि छैन? त्यसो गर्ने कि नगर्ने? गर्ने ल ठिक छ। हामीले यो पिकनिकमा अलिकति ठुलै रकम उठाएको छौँ होइन, आवश्यक भन्दा होइन। 2000 रुपियाँ उठाएको छौँ। अब यो 2000 रुपियाँ पनि कतिपय साथीहरूले अब कसैले आफ्नो व्यक्तिगत तर्फबाट सहयोग गर्नुभएको छ। यसबाट उब्रियो पैसा उब्रियो भने त्यसलाई पनि त्यो कोषमा हाल्ने कि अथवा त्यो पनि एउटा कोषमै राखौँ, अनि यसरी आफूले शैक्षिक रूपमा बोलेको कुरा पनि कोषमै राखेर एउटा ठुलो अलिक सकेसम्म ठुलो चाहिँ कोष जम्मा गरौँ भन्ने लागिरहेको छ। त्यही त सबै त्यो चाहिँ सबैजनाले साथीहरूले मासिक रूपमा उठाउने भन्ने भयो भने सबैले समर्थन गर्नु पर्यो। मासिकलाई अलिकति समस्या होला, वार्षिक रूपमा गर्दाखेरि ठिक होला होइन। मान्छेको जम्मा हुँदा पनि गाह्रो। एउटा त्यो कामै एउटाको कामै त्यही हुन्छ। वार्षिक रूपमा गरौँ, त्यसैले एउटा कोष खडा गर्दाखेरि राम्रै हुन्छ कि जस्तो लाग्छ। हुन्छ। अलिकति हुन त धेरैले बुझेको कुरा हो। धेरैजना सहकारी ब्याङ्करहरू पनि हाम्रा साथीहरू रहेछ। अलिकति मलाई खड्किएको कुरो के भने अस्ति हामी फेस टु फेस साथीहरूसँग छलफल गर्दा पनि मैले के गरेँ भन्ने पक्ष कोट्याउँदै जाने हो भने हामी केही पनि नगरेर रहेछ कि हामी केही पनि नगरेर रहेछ। हामी त्यसो 2 खुट्टा उभिएको मान्छे मात्रै हो कि जस्तो लाग्ने रहेछ कि धेरै जागिरकै दौडानमा धेरै ठाउँहरू घुम्दै जाने क्रममा धेरै विद्वान मान्छेहरू, समुदाय एउटा ठुलो विश्वविद्यालय समुदायले धेरै कुरो सिकायो। अनि सिक्दै गइसकेपछि त्यो कहाँ गएर व्यक्त गर्ने त त्यसै गाडी झ्यालबाट कराएर नि भएन, काहीँ कराएर नि भएन। अनि लक्किली अस्ति साथीहरूले एउटा ग्रुप फर्मेसन गरेर र 47 त्यसपछि 46 49 का टोलीहरूले पनि अनि हाम्रो बाबुरामजीले भने जस्तै धनबहादुरजीले भने जस्तै धेरै फेसबुकवालाहरू हालेर रहेछ। त्योभन्दा नौलो हामीले केही गर्न सकिन्छ त भन्ने बारेमा नि हामी अलिकति छलफल गऱ्यौँ। र छलफल गर्दै जाँदा कहाँबाट सुरु गर्ने त? त्यत्तिकै यो मोटरबाट पिच गर्छु भने पनि भएन। कहाँबाट सुरु गर्ने त भन्दा हाम्रो जमघट त मित्रतामा हो नि त, त्यहीँबाट सुरु गर्दा राम्रो हुन्छ कि त्यसपछि हामी अर्को वर्ष अरू गरौँला। हाम्रो कोष वृद्धि हुँदै गयो भने अहिले चाहिँ सामान्य हिसाबबाट के गर्ने भन्ने मोटामोटी छलफल भयो। र त्यसपछि हामी कसरी जाने भन्दा त्यहाँको विद्यालय कमिटी, विद्यालय परिवारसँग छलफल गर्न लाग्दाखेरिमा नट ट्रान्सपरेन्ट, पारदर्शी छैन। अनि त्यो भएपछि हामी त्यहाँ फासन नदिने, हाम्रो कमिटी बनाउने र हामीले अलिकति फन्ड राइज गरौँ, पैसा कलेक्सन गरौँ, त्यसलाई काहीँ लगानी गरौँ, त्यसको इन्ट्रेस्टबाट चाहिँ हामी इन्भेस्ट गरौँ अथवा दिउँ भन्ने नै ठिक होला भन्ने सोचियो। र कोही साथीहरूले त अहिलेलाई फर्स्ट के भन्छ इन्स्टलमेन्ट भनौँ कि के भनौँ त्यसको रूपमा उहाँले बोल कबल पनि गरिसक्नुभयो। र त्यो बोल कबल गरेको रकम चाहिँ यो वर्ष हामी यही उठाउँछौँ। इच्छा है फेरि
यो कर्का होइन, दबाब पनि होइन है त। इच्छा अनुसार त्योभन्दा माथि जान पनि सक्नुहुन्छ, तल पनि हुन्छ, हिसाब हुन्छ। त्यो कमिटीले हिसाब गर्ने, हाम्रो कोषाध्यक्ष साथी हुनुहुन्छ, सबैले हिसाब गर्नुहुन्छ। र आज यो कार्यक्रममा जति देश विदेशबाट पनि सहयोग गर्नु भएको छ, जहाँ भौतिक रूपमा उहाँहरू उपस्थित नभएर उहाँहरूको पैसा सहितको हामी हिसाब पारदर्शी गरेर त्यो पनि त्यही कोषमा राख्ने। तर हिसाब त निक्लिन्छ नि, पिकनिक खाएर बजेको यति, त्यो दिनमा पैसा उठेको यति भने छुट्टै महल त बनाउन सकिन्छौँ हामीले। अनि त्यो अनुसारको चाहिँ हामी खर्च परिचालन गर्ने र यो पिकनिक अथवा जब भेटघाट कार्यक्रमको लागि उठाइएको पैसाले हामी फेरि अर्को वर्ष नै भेटघाट नै गर्ने। अहिले हामी 30-31 जना छौँ भने अर्को वर्ष 40 जना हुन सक्छौँला। अर्को वर्ष गर्दै गएर हामी कतिजना थियौँ भने लगभग 70-72 जना हामी एसएलसी दिन गएको टिममध्ये त्यसरी चाहिँ गर्ने र वार्षिक एकपटक भेला हुने, मेसोनी जुटाउने र त्यही दिनमा नै हामी फेरि अर्को वर्ष नै अहिलेको जस्तै गरेर मूलधन उठाउने भनौँ न। मूलधन एकपटक उठाउने, मासिक, त्रैमासिक, अर्धवार्षिक भन्दा हामीलाई फेरि कहाँ के कस कहाँ जाने पासबुक या झ्याउनु हुन्छ। त्यो भन्दा हामी यही गोल कमल गरौँ, कमिटीलाई बरु तपाईँहरूले यो गर्नुहोस् भनेर आजै निर्णय गरौँ र उहाँहरूलाई जिम्मा दिउँ र उहाँहरूले परिचालन गर्नुहुन्छ। आवश्यक परे हामीसँग इन्डिभिजुअल सल्लाह पनि गर्नुहुन्छ होइन, व्यक्तिगत रूपमा सल्लाह गर्नुहुन्छ विभिन्न माध्यमबाट। त्यसपछि हामी भौतिक रूपमा अर्को वर्ष त्यही कमिटीले फल्ना दिन यसरी यो ठाउँमा यो कार्यक्रम गरिँदैछ भनेर उहाँहरूले फेरि हरिसाब सुनाउनुहुन्छ। हामी फेरि अर्को वर्षको लागि फेरि उठाउँछौँ होइन दर्पण सर। त्यसो गर्दै गएर हामीले अलिकति समाजसेवा पनि अरू ब्याजको भन्दा अलि नौलो देखाउने कि भन्ने हिसाबले यो सुरु गरिया हो र त्यो अनुसारको गोल कमल नै गरेर हामी राखौँ होला होइन। मेरो भनाइ चाहिँ त्यो लाग्छ। हस्त धन्यवाद। धन्यवाद सर। यो कुनै हामीले अहिले कल जुन कल गोल कबुल गरेको चाहिँ रकम चाहिँ त्यसको इनिसिएटिभ हामीले लिने भनेर बोलेको होइन। यो चाहिँ हामी साथीहरूसँग एउटा कोष खडा गर्नको लागि मात्रै हो। सचिवज्यूले टिप्नु होला, जसले जति बोल्नुहुन्छ उहाँले चाहिँ खुसी साथ टिपिदिनु होला। यहाँ त पैसा बोल्नुपर्ने रहेछ कि सबै कुरो गऱ्यो, पैसा दिनु परेपछि बल्ल मान्छेको असली रूप देखाउनु पर्दो रहेछ। हाम्रो आदरणीय के अरे गणपतिजीले भनिसक्नुभयो। अब म पनि यसो गर्दा गर्दै अब लगभग राम्रोसँग कमिटीले सञ्चालन गर्यो भने 5000 रुपियाँ चाहिँ आज यो समितिलाई दिन्छु। बन्दीमा त छैन है। हस् धन्यवाद। साथीहरूलाई कोषको लागि केही इच्छा छ भने यो हाम्रो सचिवज्यू नवनियुक्त सचिवज्यूलाई सम्पर्क गर्नु होला, यहाँ टिपाउनु होला। यो चाहिँ मूलधनको रूपमा रहन्छ है। पछि यसको इन्ट्रेस्ट हामीले पाउँदैनौँ, यो उस पाउँछौँ भनौँ न। तिमी हामी भेट भएको आज यो, भेट भएको आज यो, भेट भएको दिन पनि राजा यो। छिनको छिनाइमा भेटको माया के भनी बोलाउनु, पहिलो दिनैमा भेटको माया पहिलो पहिलो दिनैमा
मनको कुरा केही हो बुझेको छिनैमा भेट भो माया के भनी बोलाउने हो पहिलो दिनैमा जुरेली रुजेको मनको कुरा क्यारी हो बुझेको उनको छिनैमा भेट भो माया के भनी बोलाउने हो पहिलो दिनैमा भेट भो माया के भनी बोलाउने हो पहिलो दिनैमा मायाले बोलेको शीतल भयो हृदय बोलेको छिनैमा भेट भो माया के भनी बोलाउने हो पहिलो दिनैमा मायाले बोलेको शीतल भयो हृदय जलेको छिनको छिनैमा भेट भो माया के भनी बोलाउने हो पहिलो दिनैमा भेट भो माया के भनी बोलाउने हो पहिलो दिनैमा आफ्नै छायाले अलमलमा रणभुलमा बाँचेछु अब तिम्रै माया झालमा परेनी माया तालमा तिम्रै माया झालमा परेनी माया तालमा किन छाडेर जान्छु भन्छ माया मारेर जान्छु भन्छु माया मारेर जान्छु भन्छु माया मारेर जान्छु भन्छु माया मारेर फेरि कहिले उता कोटे यता कोटे फेरि कहिले उता कोटे
छोरी मेरो माया लागेको साँच्चै हो कि मलाई मेरो माया झुटो लागेकै हो झुटो लागेकै हो मुटु खायो त्यही मुरीको मायाले जोबन भन्यो त्यही मुरीको मायाले जनी खायो त्यही मुरीको मायाले सिकाउँछ आफ्नै छायाले अलमलमा परेछु म चन्द्रन भुलमा बाँचेछु आज तिम्रै माया सामा परनी माया सामा तिम्रै माया सामा परनी माया सामा किन छाडेर जान्छु भन्छु माया मारेर हो जान्छु भन्छु माया मारेर जान्छु भन्छु माया मारेर हो जान्छु भन्छु माया मारेर जान्छु भन्छु माया मारेर जन्मिएको यान्चोको पाखैमा साफी सन्डी झराको आँखै। धन्यवाद। यो के हो यो के हो यो के हो यो भुटान हो सर सेपको छ यो भुटान हो यो भुटान चिलो रहेछ कि अनि त्यो चाहिँ त्यो खरायो रे खरायो सेपको छ ल खराएको सेपको खरायो यो खरायो आज चाहिँ अब खरायो अझ मासुमा खरायो चाखौँ न रेकर्ड हुन्छ सीताजीलाई रावणले हार लागी भुइँको
जिमल बाउकी छोरी उही खोलीमा पानी उही खोलीमा पानी उही खोलीमा माछा उर्ली आयो भैँस मेरो काजम काजम भाछ काजम काजम भाछ उही खोलीमा पानी उही खोलीमा माछा उर्ली आयो भैँस मेरो काजम काजम भाछ काजम काजम भाछ उर्ली आयो भैँस मेरो काजम काजम भाछ काजम काजम भाछ जाँदै आयो नारी जवान मनको बाँकी राख्छु तिमी मेरो हुन्छ भने तिम्रै छामा पुग्छु उही खोलीमा पानी उही खोलीमा पानी उही खोलीमा माछ उर्ली आयो भैँस मेरो काजम काजम भाछ काजम काजम भाछ उही खोलीमा बस्ने काली भैँसी वनमा बस्ने अर्ना आजैदेखि हुन मन छ पिरतीमा भर्ना उही खोलीमा पानी उही खोलीमा पानी उही खोलीमा माछ उर्ली आयो भैँस मेरो काजम काजम भाछ काजम काजम भाछ उही खोलीमा पानी उही खोलीमा माछ उर्ली आयो भैँस मेरो काजम काजम भाछ काजम काजम भाछ उर्ली आयो भैँस मेरो काजम काजम भाछ काजम काजम भाछ खोलीमा ल्याउ लाग्यो खेतमा छोखा कहिले सम्झ्यो आज मलाई बाडल केले कुक्का उही खोलीमा पानी उही खोलीमा पानी उही खोलीमा माछ उर्ली आयो भैँस मेरो काजम काजम भाछ काजम काजम भाछ उही खोलीमा पानी उही खोलीमा माछ उर्ली आयो भैँस मेरो काजम काजम भाछ काजम काजम भाछ उर्ली आयो भैँस मेरो काजम काजम भाछ काजम काजम भाछ आफ्नै परिवेशका भाकाहरू सङ्ग्रहित गर्ने क्रममा त्यसैले म्युजिक प्रस्तुत गर्दछ।
भयो घर याद मात्रै आउने अर्कामा जाँदै आउने शीतल छायाको डोकेको छेउको झल्केको खाली माया याद मात्रै आउने Hey,
चौतारी म्युजिक प्रस्तुत गर्दछ।
सुहासेर सहरमा छौ खाली छौ कि कसैको भारमा छौ झलमा पर्दा छौ नहेर त्यसरी माया सर्दा छौ हाँसेर सहरमा छौ खाली छौ कि कसैको भारमा छौ झलमा पर्दा छौ ताली बजाउनु टोली हेरेर ताली बजाउनु टोली पल्टनको लाउरे भुजलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ जनल्ली पल्टनको लाउरे भुजलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ जैवानी जानी भुजलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नल्ला भात खानी भुहाली पर्दा जैवानी जानी भुजलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ नभोगेनी देख्या छु अरूको मरुदैन नम्मारे अरूको झलमा पर्दा छ नहेर त्यसरी माया सर्दा चलाएर शङ्काको तरबार कहिले पनि हुँदैन घरबार झलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ शङ्काको तरबार कहिले पनि हुँदैन घरबार झलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ मुटुरेटी मायाको छोराले तारा झार्छ जुन छाड्छ छोराले झलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ मायाको छोराले तारा झार्छ जुन छाड्छ छोराले झलमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ नहेर त्यसरी माया सर्दा छ ओ साइला के छ हाल खबर
छेउमा बस्ने साथीले सुन्छ कि एक कान दुई कान मैदान पो हुन्छ कि फुलो